यो भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो हुन गइरहेको छ। यस भिडियोमा म एउटा यस्तो चीज भन्छु जुन तपाईहरुले जान्नुपर्ने हुन्छ यदि तपाई ट्रेडिङमा आउनुहुन्छ भने। मलाई प्राय जसो मेसेज सबसे बढी आउने भनेको लिगल कि इलिगल भनेर हो र मैले यसको बारेमा बेग्लै भिडियो बनाएको छु। त्यसमा लिगल इलिगल के हो कसो हो भनेर मैले सबै कुरा त्यहाँ भनेको छु। र यसपछि अर्को म्याक्सिमम मलाई क्वेशन के आउँछ भने तपाईहरुको कति पैसा चाहिन्छ फरेक्स ट्रेडिङ गर्नका लागि भन्दा $10 $20 बाट गर्न सक्छु हैन, 1000 रुपैयाँ 1500 हालेर मैले ट्रेडिङ गर्न सक्छु भन्नुहुन्छ। तपाईले ट्रेडिङ गर्न सक्छु भनेर के भन्नुभएको? ट्रेडिङ मैले पैसाले गर्न सक्छु, ट्रेडिङ गर्न सक्छु भनेको हो कि त्यति पैसा हालेर मैले पैसा कमाउन सक्छु, सफिसिएन्ट पैसा कमाउन सक्छु जुन जसले चाहिँ म मेरो घर चलाउन सक्छु त्यसो भन्नुभएको हो कि मैले $20 $10 हालेर यसलाई डबल गर्न सक्छु भनेको हो कि के भन्नुभएको हो? त्यो कुरा मलाई एक्चुअली थाहा भएन। तर मैले के अनुमान लाग्यो भने तपाईहरुले त्यसो भनेर के भन्ने हुन्छ भने मैले त्यति पैसा हालेर पैसा कमाउन सक्छु कि सक्दिन भनेर सोध्नु भएको होला। अब यहाँनेर तपाईहरुले के बुझ्नुपर्छ भने फरेक्स ट्रेडिङ भनेको यो शेयर मार्केट जस्तै हो। यहाँबाट पैसा कमाउनको लागि एउटा सीमित लगानी चाहिन्छ र तपाईले जति लगानी गर्नुभएको छ त्यही हिसाबले तपाईले पैसा कमाउनुहुन्छ। तपाईले शेयर मार्केटमा गएर 1000 रुपैयाँले ट्रेडिङ गर्न मिल्छ, मैले 1000 रुपैयाँले कति कमाउँछु भनेर भन्नु र फरेक्स ट्रेडिङमा भन्नु उस्तै हो। है यहाँ पनि तपाईले कति लगानी गर्नुभएको छ त्यस हिसाबले पैसा कमाइन्छ। एउटा डिसेन्ट एमाउन्ट हाल्नु भएको छ, 1 लाख 2 लाख हाल्नु भएको छ भने त्यहाँबाट त्यस्तै रिटर्न पाउनुहुन्छ। तपाईको क्षमता अनुसार तपाईले 5% रिटर्न गर्न सक्नुहुन्छ भने तपाईले अलि बढी कमाउन सक्नुहुन्छ, धेरै पैसा हाल्नु भएको छ भने। र शेयर मार्केटमा पनि के हो भने एउटा मान्छेले पैसा बढी कमाउँछ भने उसले बढी लगानी गरेको हुन्छ। यहाँ फरेक्समा पनि त्यही हो। जस्तै मानौं तपाईको क्षमता अनुसार तपाईले 2% 3% मात्रै कमाउन सक्नुहुन्छ, तर तपाईले लगानी चाहिँ 20 लाख 30 लाख गर्न सक्नुहुन्छ भने एउटाले चाहिँ 10% कमाउन सक्ने क्षमता हुने मान्छेले तपाईले जित्न सक्नुहुन्छ। किनकि त्यो 10% रिटर्न ल्याउन सक्ने क्षमता भएको मान्छेले 1 लाख मात्र हाल्दैछ तर तपाईको चाहिँ क्षमता 3% मात्र छ, तर तपाईले 20 लाख हाल्न सक्नुहुन्छ नि तपाईले बढी कमाउनुहुन्छ। यो भनेको बिजनेस हो। यसरी हुन्छ पैसा कमाउने नकमाउने भनेर। $10 $30 $50 $100 हालेर पैसा कमाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नु हुँदैछ भने पनि यहाँ कुरो त्यही आउँछ तपाईले रिस्क कति गर्नुहुन्छ भनेर हुन्छ। $20 हालेर तपाईको सोच $100 कमाउने छ भने तपाईले कति रिस्क गर्नुपर्ने हुन्छ त? तपाईले होल एज अ होल रिस्क गर्नुपर्ने हुन्छ वा 50% रिस्क गर्नुपर्ने हुन्छ। र ट्रेडिङ भनेको प्रोबेबिलिटीको खेल हो। यहाँनेर प्रत्येक ट्रेड तपाईले इन्टर गर्नुहुन्छ त्यो 50-50 हो तपाईले जित्ने भनेर। यस्तो केसमा तपाईले $20 बाट चाहिँ कति चाहिँ रिस्क गर्नुपर्ने हुन्छ त भन्नु त? तपाईले महिनाभरिको एउटा एक्सपेन्सेस कभर गर्ने सफिसिएन्ट पैसा कमाउनको लागि एउटा $10 $20 हुनेले आफ्नो ब्यालेन्सको कति % रिस्क गर्नुपर्ने हुन्छ पैसा कमाउनको लागि? र एउटा $1000 हुनेले कति % रिस्क गरेर यदि पर्सनल एकाउन्ट हो भने 4% भन्दा बढी कहिले पनि रिस्क गर्नु हुँदैन आफ्नो ब्यालेन्सको। त्यसैले $1000 बाट एउटाले 4% रिस्क गरेर त्यसमा 1:2 रिस्क रिवार्ड मात्रै पायो र 1 महिनामा 4 वटा विन ट्रेड गर्यो भने 4 वटा लसै गर्यो भने इक्वल नम्बर अफ लस इक्वल नम्बर अफ प्रफिट गरेको छ भने उसले एउटा जस घर चलाउन नभए पनि एउटा पैसा चाहिँ कमाउँछ अलिकति जुन सफिसिएन्ट हुन्छ। एउटा कुनै एउटा जस्तै अब पुरै घर चलाउनु त होइन, जस उसको एउटा कुनै बिल तिर्ने, घरको फ्ल्याटको भाडा तिर्ने वा कुनै इन्टरनेटको बिल तिर्ने वा तपाईको जुनसुकै एउटा एक्सपेन्सेस हुन्छ त्यो यो ट्रेडिङले कभर गर्न सक्छ। $1000 हुँदा पनि यस्तो हुन्छ भनेपछि तपाईहरुले $10 $20 ले ट्रेडिङ गरेर पैसा कमाउन सकिन्छ भनेर जुन सोचले आउनुहुन्छ त्यो क्वेशन सोध्नुहुन्छ तपाईले के लाग्छ? यसरी यो $10 $20 भनेर तपाईहरुले सोध्दै हुनुहुन्छ, तपाईले टेस्ट गर्नलाई आउनु ठीक छ, तपाईले टेस्ट गर्न सक्नुहुन्छ, ट्रेडिङ गर्न सकिन्छ त्यसले। तर सफिसिएन्ट एमाउन्ट कमाउन तपाईको घर चलाउनको लागि चाहिँ त्यतिले कहिले पनि पुग्दैन। र म के भन्छु भने यदि तपाईले 4% रिस्क गर्ने हो भने 4% भनेको चाहिँ त्यो ब्यालेन्स लो हुने, जस्तै $500 देखि $1000 सम्म हुनेलाई 4% 5% पर ट्रेड रिस्क गर्दा हुन्छ। तर त्यसको लागि तपाईसँग एकदमै एउटा पर्फेक्ट प्लान हुनु पर्यो है। एबभ 50% विन रेट चाहिँ हुनु पर्यो। तपाईको जुनसुकै पनि ट्रेडिङ प्लान छ, जुनसुकै स्ट्र्याटेजी छ त्यसको चाहिँ एबभ 50% विन रेट हुनु पर्यो अनि मात्र तपाईले यो स्ट्र्याटेजी एप्लाई गर्न सक्नुहुन्छ। 50% भन्दा कम छ तपाईको स्ट्र्याटेजीको विन रेट भने चाहिँ तपाईले 4% 5% रिस्क गर्न सक्नु हुँदैन। त्यति चाहिँ रिस्क नगर्नु मात्रै सजेस्ट गर्दिनँ, किनकि 50% भन्दा कम विन रेट छ भने र 5% रिस्क गर्नुहुन्छ भने तपाईको ब्यालेन्स एकदमै घट्न सक्छ। यदि कुनै बेला त्यस्तो डराउन आयो भने लगातार लस हुने फेज आयो भने तपाईको ब्यालेन्स एकदमै डाउन हुन सक्छ र त्यसबाट फेरि उम्किन वा त्यसलाई रिकभर गर्ने एकदमै समय लाग्न सक्छ। पर्सनल एकाउन्टमा ट्रेडिङ गर्ने भने हैन एउटा सर्टेन रुल्स तपाईले फलो गर्नुपर्ने हुन्छ र तपाईसँग एउटा पेशेन्स भन्ने चाहिँ हुनुपर्छ। अब सबैसँग 1000 2000 USD नहुन सक्छ हैन, त्यो नेपालमा त्यही हो हैन, बिगिनरसँग हुँदैन। एउटा सानै एमाउन्टलाई $200 $300 नै हालेर त्यसलाई चाहिँ पेशेन्स राखेर ओभर द लङ टर्म ग्रो गर्दै लान सक्नुहुन्छ। त्यहाँबाट तपाईले विथड्र चाहिँ गर्ने हैन, ग्रो मात्र गर्ने, 4% ग्रो गर्ने हैन, त्यसको फेरि 4% गर्दै 500 400
400 गर्ने। तर अब यो भने चाहिँ सजिलो छैन, सुन्दाखेरि सजिलो देखिन्छ होइन ग्रो गर्दै जाने भनेर। तर तपाईँले $200 देखि $300 को जुन रेन्जमा पुग्नका लागि $200 $300 बनाउनको लागि 4% युज गरेर एकदमै लङ टाइम लाग्छ होइन। तपाईँको त्यतिसम्म पेसेन्स छ भने तपाईँले यसरी ग्रो गर्न सक्नुहुन्छ। तर तपाईँले $200 नै हालेर महिनाको 10,000 नेपाली 10,000 मात्र कमाउन पनि एकदमै गाह्रो छ 4% रिस्क गरेर। र अब मैले मेरो पर्सनल एकाउन्टमा के गर्दैछु भने मैले एउटा सीमित पैसा हालेको छु र मैले त्यहाँनिर यसरी नै एउटा 4% रिस्क गरेर म ट्रेड गर्दैछु। 4% रिस्क गरेर म एकदमै पेसेन्स छु, म त्यहाँबाट पैसा निकाल्दिनँ होइन। यसलाई म ग्रो मात्र गर्छु क्या। त्यो मैले जस्ट एसआइपीमा लगानी गरेर जस्तो मैले यसमा गरेको छु, ट्रेड गर्छु, प्रफिट हुन्छ, त्यहीँ बस्छ र जुन बेला चाहिँ एउटा पोइन्टमा पुग्छ 1000-2000 USD मा पुग्छ, त्यसपछि चाहिँ अब मैले त्यसबाट कमाएकोलाई 1000 देखि माथि जति आउँछ त्यति चाहिँ मैले विथड्र गर्ने सोच गरेको छु। जबसम्म त्यो माइलस्टोन पुग्दैन तबसम्म म त्यहाँबाट विथड्र गर्दिनँ भने। यसरी नै हामीले पर्सनल एकाउन्ट ग्रो गर्नुपर्ने हुन्छ। यदि एकाउन्ट सानो छ भने है त, 1000 भन्दा कम छ भने तपाईँहरूले यसरी ग्रो गर्नुपर्छ, विथड्र नगरिकन। तपाईँको एकाउन्ट ग्रो गर्ने सोच हुनुपर्छ। त्यसैले $20 $30 हालेर यो सम्भवै छैन। कतिपयले मैले $100 ट्रेड गरेर र 80% रिस्क गरेर मैले कम्पाउन्डिङ गर्ने भने कति हुन्छ भन्नुहुन्छ, तर यो पनि सम्भव छैन भाइ, एकदम समय लाग्छ। र तपाईँले एकदम ह्युज एमाउन्ट रिस्क गर्नुपर्ने हुन्छ, 10% नै रिस्क गर्नुपर्ने हुन्छ त्यो कम्पाउन्डिङ इफेक्ट गरेर तपाईँले 1000-2000 कमाउनको लागि। त्यसैले म रिस्क गर्दिनँ, यो पनि एक सर्ट अफ ग्याम्बलिङै हो। यदि तपाईँले आफ्नो जुनसुकै एकाउन्ट पर्सनल होस् वा फन्डेड होस् 4% भन्दा बढी रिस्क गर्नुहुन्छ एउटा ट्रेडमा भने त्यो ग्याम्बलिङै भन्छु म चाहिँ। किनकि 5 वटा मात्र तपाईँको लगातार लस भयो भने कति भयो, 25% डाउन हुन्छ। र 10 वटा लगातार लस भयो भने 50% डाउन हुन्छ। तपाईँको ब्यालेन्स 50% डाउन हुन्छ। अब त्यो 50% बाट फेरि त्यो 50% कभर गरेर पनि अझै कमाउनु पर्ने हुन्छ। हामीले लस कभर गर्ने बित्तिकै हामीमाथि त्यो बर्डन हुन्छ, हामीले त्यो पनि रिकभर गर्नुपर्ने हुन्छ। है त, ट्रेडिङलाई यसरी बिजनेस जस्तो सोच्नुहोस्, बिजनेस माइन्डसेट राख्नुहोस्। तपाईँले कतै लगानी गर्दै हुनुहुन्छ, कतै जग्गा किन्दै हुनुहुन्छ, अनि कतै दोकान किन्दै हुनुहुन्छ, कतै सटर किन्दै हुनुहुन्छ, कतै खेतीका लागि जग्गा किन्दै हुनुहुन्छ होइन, एउटा बिल्डिङ किन्दै यसो सोच्नुपर्ने हुन्छ हामीले। मैले यसलाई किन्दैछु, कति लगानी गर्छु र त्यसबाट कति कमाउँछु, त्यो हुन्छ क्या। तपाईँले यसलाई $20 $30 हालेर पैसा कमाउन सकिन्छ सकिँदैन भनेर सोच्ने हुन्छ भने त तपाईँले यसलाई गेमलिङ सोच्दै हुनुहुन्छ। जसरी तपाईँले 1x बेट र अरू अर्निङ एप सोच्दै हुनुहुन्छ, यति लगानी गरेपछि मैले कति कमाउन सक्छु भनेर सोच्दै हुनुहुन्छ। त्यस्तो हुँदैन यहाँनिर। तपाईँले यहाँनिर सर्टेन पैसा कमाउनका लागि तपाईँले लगानी पनि त्यही हिसाबले गर्नुपर्छ। प्रायः जसो मान्छेलाई कसरी ट्रेड गर्ने, कसरी बाई गर्ने स्ट्रेटेजी सिकाउने मात्र भन्छन्, तर त्यो मात्र होइन मेन कुरो। त्यस्तो सिक्ने मन छ भने तपाईँले युट्युबमा खोज्नु कति भेट्नुहुन्छ जस्ता कुराहरू, कसरी ट्रेड गर्ने, कता बाई गर्ने, के गर्ने, आइसिटी यताउता होइन, त्यो इम्पोर्टेन्ट होइन। र त्यो सबैले सेयर गरेका हुन्छ, 90% 99% ट्रेडरहरूले त्यो कुरो सेयर गर्छन्। मैले पनि कसरी बाई गर्ने, कसरी सेल गर्ने मैले मेरो पर्सनल देखाइसकेँ। अझै पनि मान्छेहरू तपाईँले कसरी ट्रेड गर्नुहुन्छ देखाउनु भन्छ, त्यो इम्पोर्टेन्ट होइन। तपाईँको माइन्डसेट इम्पोर्टेन्ट हो, तपाईँले कसरी लिनुहुँदैछ यो ट्रेडिङलाई। जुन बेला चाहिँ बिजनेस जसरी सोच्नुहुन्छ, बिजनेस माइन्डसेट राख्नुहुन्छ, अनि तपाईँले रिजल्ट देख्नुहुन्छ। कसरी बाई गर्ने, कहाँ बाई गर्ने, कता सेल गर्ने, यो थाहा पाएर हुँदैन। त तपाईँलाई अलरेडी थाहा छ। 1 वर्ष 2 वर्ष बिताउनु भएको छ भने तपाईँलाई त अलरेडी थाहा छ। र 1 वर्ष 2 वर्ष बिताएर पनि अझै पनि रिजल्ट देख्नु भएको छैन भने, र अझै पनि मलाई कहाँ बाई गर्न र कहाँ सेल गर्न नआएर हो भने सोच्दै हुनुहुन्छ भने तपाईँ एकदम गलत हुनुहुन्छ।